धन्यवाद होस्। हामीले जुन खण्डबाट हामीले पढेका छौं यहाँनेर कतिपय कुराहरू विशेष 17 पददेखि अगाडिका कुराहरू हामीले नियमित सुनेका कुराहरू, तर त्यो भन्दा माथि यहाँनेर पहिलो पदको कुरा चाहिँ माथिको अध्यायको जुन पनि सिरियलिटी हो। अब माथिल्लो अध्यायमा हामीले धेरै कुराहरू हामीले अध्ययन गरेका थियौं स्वतन्त्रताको विषयमा है, अनि त्यो लिबर्टीको त्यो जुन पनि लिबर्टी छ त्यसलाई त्यसको सदुपयोगको विषयलाई लिएर है कति कुराहरू हामीले हेरेका थियौं। अनि कतिपय त्यहाँ आउने विचलितपनाहरूको विषयलाई लिएर कति कुराहरू हामीले हेरेका थियौं 10 अध्यायमा। यो अघिल्लो चोटि हामीले जसलाई चाहिँ के गर्यौं अध्ययन गर्यौं। यसमा हामीले अर्काको विषयमा कसरी ध्यान दिनुपर्छ र कसरी अरूको उन्नतिलाई हामीले पनि अरूको उन्नतिलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। आफ्नै स्वतन्त्रतामा हामी जिउनु हुँदैन। मण्डलीको उन्नति देख्नु, अरूको उन्नति देख्नु विश्वासीको कर्तव्य हो, यो सौभाग्य पनि हो, यो स्वभाव पनि हो। यावत विषयमा हामीले हेरेका थियौं। यसको विषयमा हामीले एक दोस्रोलाई हेर्न सक्नु र नमुनाका व्यक्ति हामी नमुना बन्नु अनि नमुनाका व्यक्तिहरूलाई हेर्नु। अनि परमेश्वरको दास पावलले गरेका बलिदानहरूको विषयमा हामीले कति कुराहरू हामीले चाहिँ त्यहाँनेर मनन गरेका थियौं। त्यति मात्रै होइन, परीक्षा आउन सक्ने खतराको विषयमा अनि कसैले पनि बहानाबाजी गर्न नसक्ने कुरा अनि परीक्षाको बीचमा पनि परमेश्वरले हाम्रो निम्ति राखिदिनुभएका उपायहरू अप्सनहरूको विषयमा, ताकि शैतानले हामीलाई लडाउन नसकोस्। यसैकारण शैतानको हालिमोली हामीमाथि नचलोस्। जसको विषयमा अयुबको जीवनलाई हामीले हेरेर हामीले कति कुराहरू हामीले चाहिँ मनन गरेका थियौं। अनि उसलाई गिर्न नदिएको र परमेश्वरले छेकबार राखिदिएका कुराहरू हामीले ती कुराहरूलाई हामीले हेरेका थियौं। अनि पुरानो नियमका शिक्षाको विषयलाई लिएर पनि है, पुरानो नियमका कुराहरू के थिए, के का निम्ति थिए, एक्जाम्पल थिए, हाम्रा निम्ति उदाहरण थिए, फिगर थिए, अनि आउनेवाला कुराहरूको छाया थिए। यावत कुराहरूलाई हामीले अध्ययन गर्यौं। अनि त्यो आत्मिक चट्टान ख्रीष्ट येशूको विषयमा हामीले हेर्यौं। अनि जसमा हामी कसरी स्थापित हुन्छौं, जसद्वारा हामी कसरी लिडिङ गरिन्छौं, कसरी हामी डराइन्छौं, यावत विषयमा तपाईँ हामीले त हेरेका थियौं। अनि हामीले त्यो बप्तिस्माको विषयमा हेरेका थियौं, जुन बप्तिस्मा चाहिँ पुरानो नियममा मूसाको बप्तिस्माले नामाङ्कन गरिएको छ र यो बप्तिस्मा चाहिँ दुईटा एउटा क्रमिक नयाँ नियमको बप्तिस्मालाई संकेत गरेका कुराहरूलाई हामीले हेरेका थियौं। र बप्तिस्माको जुन पनि क्रममा चाहिँ यो चाहिँ के थियो भन्ने विषयमा पहिला पवित्र आत्माको बप्तिस्मा अनि जस भित्र पर्ने कुराहरू को विषयमा हामीले हेरेका थियौं। अनि पानीको बप्तिस्माको विषयलाई लिएर पनि हामीले के गरेका थियौं, हामीले यसरी हेरेका थियौं। अनि पुरानो नियममा बादल र जुन पनि आगोको कुरा छ, बादलको खम्बाको कुरा छ, यो पहिला अनि पानी लाल समुद्र पछि। यसैकारण त्यो बप्तिस्माको एउटा वास्तविक अर्डर, बप्तिस्माहरूको अर्डरको विषयलाई हामीले हेरेका थियौं। यो विषयमा म आज एक्सप्लेन गर्दिन। हामीले अघिल्लो 10 अध्यायको स्टडीलाई तपाईँ हामीले यसै पेजमा खोजेर हामी हेर्न सक्छौं है। त्यो हामीले सुन्नु जरुरी छ, किनभने कतिचोटि डक्ट्रिनल अभाव भएको, डक्ट्रिनल शिक्षा सम्बन्धी तपाईँ हामी चाहिँ कति क्लियर नभएको कारणले गर्दाखेरि है समस्याहरू बल्झिएका छन् है। शिक्षा सम्बन्धी क्लियर नहुँदाखेरि मण्डलीमा धेरै किसिमका गडबडीहरू छन्। अज्ञानताले गर्दा मेरा प्रजाहरू नाश भएका छन् भनेर बाइबलमा भनिएको छ। त्यसैले आफ्नो समय सापेक्ष कति मान्छेले गर्ने व्याख्यान यसमा चाहिँ मिल्न जाँदैन। हामीलाई ज्ञान चाहिँदैन होइन, ज्ञानमा घमण्ड गर्नु हुँदैन भनेको बाइबलले। ज्ञान चाहिँदैन भनेको होइन, ज्ञान चाहिन्छ, जान्नुपर्छ, पहिचानमा हामी बढेर जानुपर्छ है। यो कुराहरूको विषयमा चाहिँ बाइबलले हामीलाई बताएको हो है। त्यसैकारण यही कुरालाई लिएर हामीलाई चाहिँ ज्ञानले उन्नति गर्दैन भनेर ज्ञानलाई इन्कार गर्नु भनेर बाइबलले हामीलाई कहीँ पनि भनेको छैन। तर शिक्षागत स्पष्टता एकदम जरुरत हो। शिक्षागत स्पष्टता नहुँदाखेरि तपाईँ हामीले धेरै ठाउँमा ठेस खान्छौँ, धेरै ठाउँमा हामी ठोकर खान्छौँ। त्यसैले आज वर्तमान समयमा भएका अन्योलपनाहरू शिक्षागत अस्पष्टताको कारणले छ।
धेरैजनाले बाटो बिराउनु, सेवा गर्नेहरू असफल हुनु, अनि अन्योलपना आउनु सेवकाईमा, अनि गलत निर्णयहरू गर्नु, यी सबै कुराहरू शिक्षागत अस्पष्टताको कारणले गर्दाखेरि मण्डलीमा आउँछन्। त्यसैकारण तपाईँ शिक्षागत एकदम स्पष्ट हुनु जरुरी छ। त्यसैकारण यो बाइबल स्टडी हाम्रो निम्ति अत्यन्त आवश्यक छ। हामीले क्रमिक गरिरहेका छौँ, परमेश्वरले सुवर्ण मौका हामीलाई दिनुभएको छ। एकदमै हर्स बाई हर्स स्टडी नगरे तापनि हामीले धेरै जसो एउटा शिक्षागत अर्डरलाई हामी हेर्ने मौका चाहिँ पाइरहेका छौँ। यसै कारणले हामीले पत्रीहरूको स्टडी एकदमै इम्पोर्टेन्ट छ, किनभने जानेर डक्ट्रिन प्रस्तुत गरिएको छ। अझ न्यू टेस्टामेन्टको डक्ट्रिन पत्रीहरूमा प्रस्तुत गरिएको छ। त्यसैकारण कोरिन्थीको मण्डलीलाई लेखेको पत्रीमा चाहिँ विशेष कुराहरू छन्, जुन विषयमा चाहिँ हामीले सुरुदेखि हेर्दै आइरहेका छौँ। एक बाई एक कोरिन्थीहरूमा भएका जति कमी र कमजोरीहरूलाई चाहिँ पावलले एक एक निकाल्दै लगेका छन्। जसरी पुरानो नियममा नेहेमियाको पुस्तकमा नेहेमियाले त्यहाँ भएका कमी कमजोरीलाई बिस्तारै बिस्तारै बाहिर निकाल्दै लगे, त्यसरी नै नयाँ नियममा कोरिन्थीको मण्डलीलाई लेखेको पत्री चाहिँ यस्तो पत्री हो जसमा चाहिँ उनीहरूमा भएका कमी कमजोरीहरू र गल्तीहरूलाई चाहिँ एक बाई एक गर्दै अलिअलि गर्दै फकाउँदै उनीहरूको बिचबाट निकालिएको छ। उनीहरूलाई कोही ठाउँमा हपार्दै, कोही ठाउँमा फकाउँदै, कोही ठाउँमा चाहिँ कोड्रा लगाउँदै, कोही ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ एकदमै सिकाउँदै, यसरी पावलले चाहिँ बडो वाइजली यी पत्रहरू चाहिँ लेखेका छन्। त्यसैकारण आज हामी 11 अध्यायमा आइपुग्दाखेरि फर्स्टमै पावलले माथिको सिलसिलालाई लिएर चाहिँ एउटा कुरा भन्छन्, बी ई फलोवर्स अफ मी इभन एज आई अल्सो एम अफ क्राइस्ट। तिमीहरू मेरा देखा सिकी गर्ने हो, अर्थात् मलाई पछ्याउनेहरू हो जसरी म ख्रीष्टको गर्दछु। त्यसैकारण एउटा व्यक्ति जब नमुनामा आउँदछ, एउटा सेवा गर्ने सेवक जब नमुनामा आउँदछ, एउटा मण्डलीको अगुवा जब नमुनामा आउँदछ, मण्डलीका विश्वासीहरूलाई एउटा अधिकार छ कि उनीहरूले त्यो अगुवालाई हेरेर आत्मिक उन्नति गर्नु र अगाडि बढ्नको निम्ति त्यहाँनिर के गरिएको छ, अनुमति दिइएको छ। एउटा कहावत हाम्रो बिचमा छ, सधैँ हाम्रो मुखमा झुन्डिएको छ। जब अप्ठ्यारोमा पर्छौँ त्यतिखेर हामीले भन्ने गर्छौँ, मान्छे हेर्नु हुँदैन, परमेश्वरलाई हेर्नुपर्छ। जतिखेर हामीसित उत्तर हुँदैन, मान्छेहरूमा धेरै कमी कमजोरीहरू देखिन्छन्, अनि फलानु यस्तो फलानु उस्तो भनेर कसैले ठोकर खाइरहेको हुन्छ, त्यतिखेर तपाईँ हामीसित भन्ने र उसलाई सान्त्वना दिने र उसलाई चाहिँ सिकाउनको निम्ति एउटै शब्द रहन्छ। सर्वसाधारणदेखि लिएर पुराना अगुवाहरूकोमा पनि एउटै वाक्यांश हुन्छ। त्यो वाक्यांश हो, मान्छेलाई हेर्नु हुँदैन, परमेश्वरलाई हेरेर पो सेवा गर्नुपर्छ त। त्यतिखेर हामीले चाहिँ त्यतिखेरको तत्कालीन समस्या त समाधान गर्यौं, तर त्यसले भविष्यमा आफ्नै टाउकोमा चाहिँ हामीले चाहिँ समस्या थुपार्यौं। फेरि भोलि गएर हामीले मण्डलीमा नमुना बनेर सिकाउँदै गर्दाखेरि मैले कसरी सेवा गर्नु हो भन्दा कमसेकम मलाई हेरेर सिकन भन्ने अवसर समेत गुमायौं हामीले। होइन, हजुरले त मान्छेलाई नहेर्ने भन्नुभएको होइन र? हो त, अनि तपाईलाई किन हेर्ने त, म प्रभुलाई हेर्छु भनिदियो भने त समस्या भयो नि फेरि, होइन? त्यसैकारण बाइबलले कहिल्यै पनि यो कुरा भनेको छैन कि मान्छेलाई नहेर्नु भनेर यसरी सिकाएको छैन। डाइरेक्टली मान्छेमा भरोसा नराख्नु भनेको छ, तर खबरदार मान्छेलाई नहेर्नु भनेर बाइबलले कहिल्यै पनि भनेको छैन। तर बाइबलले भनेको छ मान्छे जो नमुनाका मान्छे छन् तिनलाई हेर्नु। त्यसैले बाइबलभरि धेरै मान्छेका उदाहरण दिएको छन्। धेरै मेसेन्जर्सहरू ल्याउँदाखेरि धेरै मान्छेहरूका कुरा ल्याउँछन्, दाउदका कुरा ल्याउँछन्, अब्राहमका कुराहरू ल्याउँछन्, है, त्यहाँनिर योसापातका कुरा ल्याउँछन्, हिजकियाका कुरा ल्याउँछन्, युसुफका कुरा ल्याउँछन्, हिजकियलका कुरा ल्याउँछन्, त्यहाँनिर होसेका कुरा ल्याउँछन्, अनि त्यहाँनिर एसायाका एर्मियाका कुराहरू ल्याउँछन्, त्यहाँनिर है मिकायाका कुरा ल्याउँछन्। त्यहाँनिर यी धेरै परमेश्वरका दासहरूको उदाहरण दिएर परमेश्वरका दासहरूले भन्ने गर्छन्। हाबिलको कुरा ल्याउँछन्, गलत व्यक्तिहरूको पनि कुरा ल्याउँछन्, कैनको कुरा ल्याउँछन्, निम्रुदको कुरा ल्याउँछन्, साउलको कुरा ल्याउँछन्, आहाबको कुरा ल्याउँछन्, यरोबामको कुरा ल्याउँछन्, है। ती व्यक्तिहरूलाई पनि ल्याइएको छ। तिनीहरूलाई पनि हेर्नु र तिनीहरूबाट सिक्नुपर्ने कुरा सिक्नु कि तिनीहरू कसरी गलत थिए, है। दानियलको कुरा ल्याउँछन्, तिनीहरूले हेर्नु त्यो असल व्यक्तिको नमुनामा आउँछन्। त्यसै कारणले गर्दाखेरि यहाँनिर यो पदको विषयमा मैले यति नै भनेर मैले फेरि अगाडि बढ्छु। हामी नमुनामा बन्नुपर्छ, हामी आफै तयारी हुनुपर्छ र सोझा साझाहरूको निम्ति हामीलाई हेर्नेहरू, प्रभुको बाटो हेर्नेहरू हाम्रो कारणले ठेस नखाउन्,
कहिले पनि हामी आफू उम्किनको निम्ति विकल्पको प्रस्तुति गर्नु राम्रो होइन। हामी उम्किनको निम्ति मान्छेलाई हेर्नु हुँदैन त, मान्छेमा कमजोरी हुन्छन् नि भनेर त्यो फुत्किने बाटो मात्रै बनाएर हुँदैन। होइन, मान्छेलाई हेर्नुपर्छ, कमजोरी भयो माफी पाऊँ भनेर माफी माग्नु, ममा गल्ती भएछ भनेर माफी माग्नु चाहिँ मान्छेलाई हेर्नु हुँदैन भन्नुभन्दा कता कता उत्तम कुरा हो। तर माफी माग्नुको बजाय, आफ्नो गल्तीलाई स्वीकार्नुको बजाय मान्छेलाई हेर्नु हुँदैन नि, तपाईँ मान्छेलाई हेरेर हिँड्नु भएको छ भनेर चाहिँ आफूलाई चाहिँ जोगाउन खोज्नु चाहिँ राम्रो होइन। त्यसैकारण मान्छेलाई हेर्न दिनको निम्ति हामी नमुनाको मान्छे बन्नुपर्छ। त्यसैकारण प्रभु येशू मसीहले पनि इन्साम्पल बन्नको निम्ति हामीलाई भन्नु, मण्डलीका अगुवाहरूलाई भन्नुभयो, इन्साम्पल बन्नको निम्ति मण्डलीका अगुवाहरूलाई उहाँले भन्नुभयो। त्यसैकारण हामीहरू अगुवाहरू हौँ, सेवा गर्नेहरू हौँ, एक विश्वासीहरू हौँ। हिजो मैले विश्वास गरेको भने आज विश्वास गर्नेको निम्ति म नमुना बन्नुपर्छ। हामीलाई हेर्ने मौका हामीले दिनुपर्छ। यसको मतलब हामीमा हेर्दा गल्ती नदेखिने किसिमले हामी अरूको विवेकको निम्ति पनि जिउनुपर्छ। विगतका दिनदेखि हामीले हेर्दै आइरहेका छौँ। हे अरूलाई सिकाउने कि तिमीले आफैलाई सिकाउँदैनौ भनेर यो कुरा सिकाइएको पनि छ। रोमी 2:21 मा यो कुरा भनिएको छ। यसै कारणले गर्दा हुँदी हामी नमुना बन्नु र अरूलाई चाहिँ कसरी प्रभुमा हिँड्नु भनेर देखाउनु। यसमा मैले थोरै एउटा उदाहरण मैले तपाईँलाई बताएँ। भर्खर प्रभुमा बाँचेको व्यक्तिले प्रभुलाई हेर्न जान्दैन। उद्धार मुक्ति पाएर प्रभुमा बढ्दै गरेको कुनै पनि व्यक्तिले केही समय बितिसक्दाखेरि पनि, बढ्दै जाँदाखेरि पनि र सुरुमा सेवा गर्नेहरूले पनि एकैचोटि प्रभुलाई हेर्न सिक्देका हुँदैनन्, जान्दैनन् पनि। प्रभुलाई हेर भनेर त हामी त भन्छौँ, तर हेर्ने कसरी, त्यो असम्भव हुन्छ। अनि प्रभुको त्यो पवित्रतामा मान्छेको कमसोलपनामा एकैचोटि त्यो पवित्रतालाई देख्न पनि सक्दैन। त्यसै कारणले परमेश्वरले नमुनाका मान्छेहरू यो संसारमा राखिदिनुहुन्छ। उनीहरूलाई हेर्दै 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 पहिला तिनीहरूले सिक्दै जान्छन् अनि बल्ल तिनीहरू अभ्यस्त भइसकेपछि प्रभुलाई हेर्न थाल्दछन्। हामीले कुनै पनि विश्वासीलाई प्रभुलाई हेर्ने बनाउनको लागि हामी पहिला हामीलाई हेर्न लगाएर प्रभुतिर उसलाई चाहिँ खिच्नुपर्छ। प्रभु येशू मसीहले संसारमा आउँदाखेरि भन्नुभएको एउटा कुरा, यद्यपि त्यो छुट्टै प्रसङ्गको भए तापनि त्यसलाई हामीले आधार बनाउन सक्छौँ। मलाई देख्नेले पितालाई देखेको छ भनेर प्रभुले भन्नुभएको छ। हुन त त्यही प्रसङ्गमा हाम्रो परमेश्वरसित मिल्ने कुरा त होइन, तर यहाँनिर एउटा कुरा हामी त्यहाँबाट लिन सक्छौँ। मलाई देख्नेले पितालाई देखेको छ, यसको मतलब प्रभुको माध्यमबाट नै हामी पिता कहाँ पहुँच हुने हो। त्यसैले नै प्रभुसम्म पहुँच हुनको निम्ति पवित्र आत्माले हामीलाई त्यस्ता नमुनाका विश्वासीहरू देखाएर जसको माध्यमबाट सिक्दै हामी प्रभुसम्म पुग्छौँ। जसरी एलिसाले एलियालाई हेर्दै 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 एकदिन प्रभुको आवाज सुन्ने योग्यका बने र खास्टो लिएर एलियाले जस्तै एक दिन यर्दनमा चाहिँ यसरी चाहिँ पसार्न सक्ने क्षमता उनमा भयो। यो चाहिँ कसरी भयो भन्दाखेरि एकैचोटि एलिसाले यो कुरा चाहिँ एकैचोटि प्रभुसँग यो अभ्यास गर्न, प्रार्थना गर्न उनी अभ्यस्त भएका होइनन्, सिकेका होइनन्, प्रभुलाई हेर्न सिकेका होइनन्। उनले पहिला एलियालाई हेर्दै गए। योसु एकैचोटि नेतृत्व गर्ने योग्यका भएका होइनन्। उनले मोसालाई हेर्दै गए, मोसाकै सेवा गर्दै गए र मोसालाई हेर्दै गए। अन्तिममा गएर मोसालाई हेर्दा हेर्दै मोसा पछाडि उनले परमेश्वरलाई हेर्न सिके। कुनै पनि व्यक्तिहरूलाई हामीले हेर्यौँ भने उनीहरू यसरी नै सिक्दै अन्तिममा गएर परमेश्वरलाई हेर्न सिक्ने उनीहरू भएका छन्। यसको निम्ति आज तपाईँ हामी संसारमा नमुनाका विश्वासीहरू बन्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो जो 1 पदमा लेखिएको छ। माथि 10 अध्यायको सिरियलिटी हो यो चाहिँ। अब तल गएर हामीले हेर्यौँ भने त्यहाँनिर दुईटा पाटोको विषयमा मैले तपाईँलाई बताइरहेको थिएँ। एउटा कुरा हो प्रिन्सिपल्स अफ पब्लिक प्रेयर भनेर मेरोमा एउटा टाइटल लेखिएको छ मेरो बाइबलमा चाहिँ। यो चाहिँ एकदमै यो पब्लिक प्रेयर भनेको एउटा जुन पब्लिकली हामीले गर्ने जुन प्रार्थना सेवकाईमा त्यहाँ हुने कतिपय किसिमका बाहिरी अर्डिनान्सेसहरू पनि हुन्छन्, नियमहरू पनि हुन्छन्, त्यहाँ कतिपय प्रिन्सिपलहरू हुन्छन्। हामीले प्रिन्सिपलहरूलाई फलो गर्नुपर्छ। व्यवस्थाको अधीनतामा हामी छैनौँ, त्यो कुरा तपाईँ हामी मान्दछौँ। व्यवस्थाको बन्धनदेखि हामीले छुटकारा पाएका छौँ। गलाती 5:1 मा लेखिएको कुरा एकदम सही हो। तर विगतका दिनमा हामीले हेरिसकेका छौँ। रोमीको पत्रीको स्टडीमा हामीले धेरै कुराहरू हेरेका छौँ हामीले, है। त्यहाँनिर यी कुराहरू हुँदा हुँदै पनि कतिचोटि हामीलाई प्रभुमा बढेर जानको निम्ति केही यस्ता किसिमका आत्मिक नियमको आवश्यकता पर्दछ। अनि कतिपय प्रिन्सिपलहरूले हामीलाई चाहिँ नियममा आबद्ध बनाइदिन्छन्। ती सिद्धान्तहरूमा चाहिँ कुनै यस्ता नियमका छेकबारहरू हुन्छन्। अनि कतिपय यस्ता किसिमका गर्नुपर्ने, हामीले सिक्नुपर्ने त्यस्ता कुराहरू त्यहाँनिर हुन्छन्। ती कुराहरूलाई तपाईँ हामीले
इन्कार गर्न सक्दैनौँ। हामी स्वतन्त्र छौँ भनेर स्वतन्त्रतालाई दुरुपयोग गर्न सक्दैनौँ। माथि स्वतन्त्रताको कुरा गरिएको छ, तर तल आएर त्यहाँ प्रिन्सिपलहरूको कुरा गरिएको छ। किनभने हामी चाहिँ अनकन्ट्रोल छैनौँ, हामी चाहिँ एउटा कन्ट्रोलमा छौँ, एउटा यस्तो किसिमको अनुशासित धारमा छौँ। तपाईँ हामी नयाँ नियमका क्रिस्चियनहरू अनुशासनको धारमा छैनन् भने संसारको अर्को कुनै पनि झुण्ड कहीँ पनि त्यो धारमा हुन सक्दैन। यदि एकदमै राम्रो अनुशासित सिद्धान्त कहीँ छ भने नयाँ नियममा छ। त्यसै कारणले आज संसारमा क्रिस्चियनिटीको बीचमा आएको जुन पनि एकदम विकृति छ, त्यो चाहिँ यी बाइबलीय प्रिन्सिपलहरूलाई व्यवस्था गरेको परिणति हो। यसै कारणले गर्दाखेरि त्यहाँनिर धेरै छाडापनहरू आएका छन् र धेरैले भन्ने मौका पनि पाएछन्। क्रिस्चियनहरूको बीचमा चाहिँ एकदमै छाडा हुन्छन् क्रिस्चियनहरू भनेर कतिले भन्ने गर्छन् र त्यस्ता फोटोहरू र त्यस्ता भिडियोहरू आउट गर्ने गर्छन्। अनि कतिले मलाई याद छ विगतको दिनमा कतिले चाहिँ फेसबुकमा यस्ता किसिमका पोस्टहरू राखेका थिए, क्रिस्चियनहरूका फोटोहरू अनि उनीहरूका धर्म, मैले धर्मको नाम नलिएँ, उनीहरूका धर्मावलम्बीहरूको फोटोहरू अनि अर्का धर्मावलम्बीहरूको फोटोहरू त्यहाँ राखेर उनीहरूले तल लेखेका थिए उनीहरूको धर्मको नाम, अनि त्यसपछि अर्को धर्मको नाम, अनि त्यसपछि त्यस्ता फोटाहरू जसको नाम चाहिँ क्रिस्चियनको नाम तिनीहरूले लेखेका थिए। अनि उनीहरूका धर्ममा बडो गमिला वस्त्र लगाएका मान्छेहरू थिए, अर्का धर्मकामा एकदमै पुरा शरीर ढाकेका मान्छेहरू थिए। तर क्रिस्चियनको नाम लेखेको ठाउँमा चाहिँ एकदम आधुनिक एकदमै छाडा वस्त्र लागेका मान्छेहरूको फोटो राखिएको थियो। अनि संसारमा जे कुरा देखे ती क्रिस्चियन कन्ट्रीबाट ल्याएका कति मान्छेहरूको फोटोहरू तिनीहरूले त्यहाँनिर राखे। अनि त्यसपछि क्रिस्चियनिटी भनेर, क्रिस्चियन धर्म भनेर उनीहरूले तल गएर लेखिदिए। अनि त्यसले जनमानसमा कस्तो असर पार्छ? ओहो, क्रिस्चियनिटीको बीचमा त अनुशासन छैन रहेछ, उनीहरूको बीचमा लाज भन्ने कुरा छैन रहेछ, उनीहरूको बीचमा अनुशासन भन्ने कुरा छैन रहेछ, उनीहरूको बीचमा कुनै पनि त्यस्ता किसिमका दकस मान्ने कुराहरू र नियमका कुराहरू छैन रहेछन् भन्ने कुराहरू पब्लिकली ती कुराहरू चाहिँ बाहिर देखिन्छन्। तर के यो कुरा सत्य हो? यो कुरा ठिक्कै विपरीत हो। यो चाहिँ क्रिस्चियनवाद होइन, यो स्यातानिकवाद हो। क्रिस्चियनिटी भित्र बसेको स्यातानिकता हो। क्रिस्चियनिटीको बदनाम त्यहाँनिर गरिएको छ। के नयाँ नियममा त्यस्तै लेखेको छ त्यसकारण क्रिस्चियनिटीको यस्तो किसिमले बदनाम गरियो? के नयाँ नियममा त्यस्तै किसिमको स्वतन्त्रताको कुरा गरेको छ त्यसै कारण क्रिस्चियनिटीको बीचमा यस्तो किसिमको फ्रिडमको नाममा यस्तो किसिमको छाडापन आयो? यो कुरा बिल्कुलै गलत हो। तर किन अरूमा यस कुराले बढी अट्याक गरेन, क्रिस्चियनहरूको बीचमा यो कुराले किन बढी अट्याक गर्यो? बाइबलै त्यस्तो रहेछ त भनेर भन्ने मौका धेरैले पाउँछन्। तर बाइबल बिल्कुल त्यस्तो छैन। अरू शास्त्रहरू भन्दा कडा छ बाइबल, अरू शास्त्रहरू भन्दा स्ट्रिक्ट छ बाइबल। अरू शास्त्र भनाउँदा जति पनि पुस्तकहरू छन् त्यहाँ भएको जुन पनि लापरवाहीपन छ त्यहाँ भन्दा धेरै नै आत्मीय र धार्मिकपन छ बाइबलमा। अनि नमुनाका विषयमा हेर्नु भने, दकस र लाजको विषयमा हेर्नु पर्ने भने, स्वयंको विषयमा भन्नु भने, सिम्प्लिसिटीको विषयमा हेर्नु भने, सरलता र एकदम त्यो सिंगारको विषयमा हेर्नु हो भने बाइबलले जुन पनि एउटा यस्तो किसिमको भद्रतालाई प्रस्तुत गर्दछ त्यो अन्य कुनै पनि शास्त्रहरूमा तपाईँ हामीले पाउँदैनौँ। एउटा मात्रै, त्यसैले यसलाई चाहिँ पवित्र शास्त्र भनेर भन्न मिल्दछ। यसले जहिले पनि पवित्रतालाई आधार बनाउँदछ, अर्थात् यसको थेम चाहिँ पवित्रता हो। परमेश्वरको वचनको थेम चाहिँ पवित्रता हो। तर देखाइमा र बाहिरी प्रस्तुतिमा र बाहिरी कुरा के आइरहेको छ भन्दाखेरि त्यसलाई ठिक असर पार्ने कुराहरू चाहिँ बाहिर आइरहेका छन्। कारण के हो तपाईँ हामीलाई थाहा छ? तपाईँ हामी चाहिँ यो परदेशमा छौँ। हामी बसेको देशलाई परदेश भनेको होइन मैले, हामी बसेको पृथ्वीलाई परदेश भनेको मैले। यो हामी परदेशमा छौँ। यहाँ यो दुष्टताको हातमा बसेको हामीले विगतको दिनमा यो सायद मैले यो युएसए एभेनेजरमा भएका प्रियजनहरूसँग विगतको दिनमा मैले सेवा गरिरहँदाखेरि एउटा वचन बाँडिरहेको थिएँ।
त्यो एउटा भाइल वर्ल्ड। यो भाइलको अर्थ चाहिँ मैले त्यहाँनिर बताएको चाहिँ पर्पोजलेसनेस, उद्देश्यहीन संसार। अहिले यसलाई केही अर्थ देखे तापनि एउटा अनर्थको संसार, जुन पनि प्रकट हुने महिमा र त्यो वास्तविकताको सामने यहाँ भएका सार्थक कुराहरू पनि बिल्कुल पर्पोजलेसनेस छन्। जब त्यो वास्तविकतालाई हामी देख्छौँ, यहाँ भएको यो अवास्तविकतादेखि चाहिँ एउटा बाइबल बुझेको विश्वासीले खुइ काट्छ, यो व्यर्थको संसारमा म कहिलेसम्म बस्नु भन्छ उसले। अनि पावलले भनेको जस्तै उसले चाहिँ यो कुरा भन्न सक्छ, इच्छा त हुन्छ कि म यहाँबाट बिदा लिएर प्रभुकै साथमा रहूँ। बाइबल बुझेको र त्यो ग्लोरीको विषयमा जानेको एउटा विश्वासीले भन्छ कि यहाँबाट बिदा लिएर म त्यहाँ छिटो जाउँ। तर नबुझेको व्यक्ति मृत्युसित डराएर यहाँनिर थरथर कापी बसिरहेको हुन्छ। यो संसारलाई अङ्कमाल गर्नको निम्ति उसले चाहिँ एकदमै माराथन दौडिरहेको हुन्छ। त्यसै कारण प्रिय हो, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा हुँदी ठिक्कै विपरीत कुराहरू किन त्यहाँनिर देखिए जबकि विपरीत होइन। किनभने हाम्रो पछाडि चाहिँ शत्रु छ, अनि शत्रुले यदि कसैलाई बिगार्न चाहन्छ र कसैको बिचमा चाहिँ विकृति पैदा गर्न चाहन्छ भने तिनीहरूको बिचमा गर्न चाहन्छ जो उसका बसमा छैनन्। मैले बार एउटा कुरा भन्ने गर्छु, ब्याधाले कहिल्यै पनि त्यो पिञ्जडामा थुनेका आफ्नो चरालाई आक्रमण गर्दैन। उनीहरूलाई उसले एक किसिमले पिञ्जडाभित्र स्वतन्त्र छोडिदिन्छ। बुझ्ने भयो, स्वतन्त्र छोडिदिन्छ कहाँ? पिञ्जडाभित्र। अनि उसले तिनीहरूलाई खेद्छ र तिनीहरूलाई एकदमै बाँध्न प्रयास गर्छ, बन्धनमा राख्न प्रयास गर्दछ र राख्छ पनि। कसलाई? जो उसको पिञ्जडाको बन्धनदेखि बाहिर छन्, जो उसको पिञ्जडाबाट बाहिर निस्किएका छन्, जो उसको बसमा छैनन्, तिनीहरूलाई बसमा राख्नको निम्ति उसले प्रयास गर्छ र कतिलाई बसमा राखेको पनि छ। कतिलाई पल्टाइसकेर कतिलाई बाँधेर लडाएको छ, सिमसोनलाई बाँधेर लडाएको जस्तै। कसले? शत्रुले। कसलाई? पिञ्जडाबाट बाहिर निस्केका चराहरूलाई, उसको बसबाट बाहिर निस्केका पशुहरूलाई, पन्छीहरूलाई, जन्तुहरूलाई उसले बाँधेर लडाएको छ। हामी ती व्यक्तिहरू हौं जो शैतानको पिञ्जडाबाट निस्कियौं। यसै कारण यसमा उसलाई खेद छ। त्यसै कारण तपाईँ हामीलाई खेद्नको निम्ति र तपाईँ हाम्रा बिचमा यस्ता किसिमका मान्छेहरूले हेर्दाखेरि गलत देखिने कुराहरू तपाईँमा चाहिँ स्थापन गर्नको निम्ति शैतान, तपाईँ हाम्रो वर्ग शत्रु भनौँ, तपाईँ हाम्रो चाहिँ आदि शत्रु भनौँ, तपाईँ हाम्रो अनन्तको शत्रु भनौँ, शैतान चाहिँ जहिले पनि तपाईँ हाम्रो पछाडि छ, पिछा गरिरहेको छ। उसले सकेसम्म तपाईँ हामीलाई छोड्दैन। तपाईँ हाम्रो बिचमा विकृति ल्याउनको निम्ति, हाम्रो परिवारमा विकृति ल्याउनको निम्ति, हाम्रा छोराछोरीमा विकृति ल्याउनका निम्ति, हाम्रो मण्डलीमा विकृति ल्याउनका निम्ति, हाम्रो समाजमा विकृति ल्याउनका निम्ति, अनि हामीलाई चाहिँ अरूहरूको निम्ति हाँसोको कारण बनाउनको निम्ति, जसरी बन्धनमा बाँधिएको आँखा निकालिएको सिमसोनलाई चाहिँ वरिपरि बसेर मान्छेहरूले ताली पिट्दै तमासा हेरिरहेका थिए, त्यसरी नै तपाईँ हामीलाई तमासाको मञ्चमा उभ्याएर ताली पिटाउनको निम्ति शैतान प्रयत्नरत छ। त्यसैकारण प्रत्येक विश्वासी यो विषयमा सचेत भएनन् भने तिनीहरू संसारमा प्रभुलाई खुसी पार्ने विश्वासीको बजाय उनीहरू चाहिँ हाँसोको पात्र बन्दछन्, अनि त्यसपछि क्रिस्चियनिटीको निन्दाको कारण बन्दछन्। यसैले रोमी 2:24 परमेश्वर प्रभुको वचनमा पावलले भन्दछन्, अन्य जातिहरूको बीचमा मेरै लोगहरूको कारणले गर्दाखेरि मेरो नाउँको निन्दा भएको छ। पढ्नपट्टि म लागिन, तपाईले नोट गरिराख्नुहोस्। रोमी 2:24। त्यसै कारण हामीलाई संसारमा हामीबाट प्रचार हुनुपर्ने, हामीलाई ख्रीष्टको पत्रीको रूपमा हामीलाई पढिनु पर्ने, हाम्रो हिँडाइ चलाइ बसाइ लवाई खवाई, हाम्रा सम्पूर्ण रहन सहन, हाम्रा एक्टिभिटिजहरू, हाम्रा क्रियाकलापहरू, हाम्रो सेवकाईको जीवन, हाम्रो पर्सनल लाइफ, यी सबै कुराहरूलाई देखेर संसारका मान्छेहरूलाई जित्ने जुन पनि सौभाग्य तपाईँ हामीमा छ, त्यही कुरालाई ठिक विपरीत बनाएर संसारका मानिसहरूको सामने तपाईँ हामीलाई तमासा बनाउने शैतानको उद्देश्य छ र कोसिस पनि छ।
त्यसो हो भने यो कुरालाई जानिसकेपछि के तपाईँ जियलस भएर शैतानका प्रत्येक युक्तिहरूको सामना गरेर बाइबलले भनेको जस्तो एउटा सिम्पल लाइफ र एउटा परमेश्वरलाई मनपर्ने लाइफ जिउनको पवित्रताको लाइफ जिउनको निम्ति हामी र हाम्रा परिवार र हाम्रो मण्डलीको निम्ति तपाईँ हामी सतर्क बन्नु पर्दैन र पर्छ। तर यसलाई हामीले यसरी बुझ्नु हुँदैन, यस्तो कडा कडा शिक्षा दिने, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, व्यवस्था लाद्ने यस्तो खालको शिक्षा हो, हामी व्यवस्थाको बन्धनमा छौँ भनेर यसलाई बुझ्नु भयो भने तपाईले शैतानसित मिलेर ताली पिट्नु हुनेछ। जसरी शैतानले ताली पिटिरहेको हुन्छ विश्वासीलाई तमासा बनाएर, त्यसरी तपाईले पनि शैतानको गरर ताली बजेको ठाउँमा तपाईको तालीको पनि आवाज मिसिन पुग्नेछ यदि यस कुरालाई तपाईले मिस व्याख्या गर्नुभयो भने। यसै कारणले मैले कडा रूपले कसैलाई आक्षेप नलाइकिन मैले भन्नु पर्दाखेरि यहाँ भएका कुराहरूमा आज मण्डलीमा भएका गलत प्र्याक्टिसहरू र हाम्रो बीचमा भएको छाडापनहरू, हाम्रा बीचमा भएको यो आधुनिकताको नाउँमा अनि हामी चाहिँ आफै कसैको बन्धनमा छैनौँ, हामी विवेकले चल्छौँ भन्ने किसिमका यस्ता किसिमका गलत कुराहरूको बुझाइको नाममा, ज्ञानको नाममा हामीले त्यहाँनिर गल्ती गर्न पुग्छौँ। अनि यसले गर्दाखेरि चाहिँ अरूको फाइदा हुँदैन, हामी आफू त जिउँछौँ तर अरूको ठोकरको कारण बन्दछौँ। भजनकारले एउटा भनेको जुन गरेको प्रार्थनामा हामी चाहिँ सम्भागी हुँदैनौँ। उनले भनेका छन्, हे परमेश्वर तपाईको बाटो हेर्नेहरू मेरो कारणले गर्दा लाजमा नपरुन्। 69 अध्यायको 6 पद भजन संग्रह। तपाईको बाटो हेर्नेहरू मेरो कारणले लाजमा नपरुन्, जसले तपाईमा आशा राख्दछन् तिनीहरू भनेर उनले यसरी चाहिँ त्यहाँनिर भन्दछन्। भने आज तपाईँ हामी परमेश्वरको बाटो हेर्ने व्यक्तिहरूको निम्ति नमुना बन्नुपर्छ। मण्डलीमा धेरै कुराहरू, धेरैले आज चाहिँ मण्डलीमा भएका सिस्टमहरूको विषयलाई लिएर पनि डिस्कस गर्ने गर्दछन्। दिदी बहिनीको पहिरनको विषयलाई लिएर प्रार्थना गर्दाखेरि दिदी बहिनीले केसमा घुम्टो हाल्ने विषयलाई लिएर, अझ कपडा राख्ने विषयलाई लिएर, दाजुभाइले केस काट्ने विषयलाई लिएर, अनि त्यसपछि प्रार्थना गर्दाखेरि घुँडा टेक्ने विषयलाई लिएर, तपाईँ हामीमा हुने एउटा सिम्पल लाइफको कुराहरूलाई लिएर, हाम्रा पहिरनको कुराहरूलाई लिएर आज क्रिस्चियनिटीको बिचमा बिल्कुलै छाडापन आएको छ। अनि यो कुरामा प्रभुको मण्डली धेरै हदसम्म ठिक थियो केही वर्ष अगाडिसम्म। अब त यो कुरा चाहिँ एकदमै लापरवाही भएर भइसक्यो। एकजना दाजुसँग अघि मात्रै मेरो फोन भइरहेको थियो कोही ठाउँमा। छोडिदिनुहोस्, अब कहिलेसम्म कन्ट्रोल गरेर सकिन्छ र मान्छेहरूलाई यस्तै इच्छा छ त, होस् त होस्, अब पहिला रोकियो अब नरोक्ने भनेर हामीले यसो गर्दै गयौँ भने भविष्य कहाँ पुग्नेछ? यसलाई हामीले व्यवस्थाको संज्ञा दियौँ भने स्पिरिचुअल पवित्रताका प्रिन्सिपलहरू कता जानेछन्? हामीले व्यवस्था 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 मात्रै जान्यौँ, आत्मिक अर्डिनान्सेसहरूलाई हामीले जानेनौँ, नयाँ नियमका प्रिन्सिपलहरूलाई हामीले जानेनौँ। व्यवस्था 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 मात्रै भन्यौँ, लिखित व्यवस्थाको विषयमा मात्रै विरोध गर्यौँ, आत्माको बुद्धिको व्यवस्था भन्ने कुरालाई बिर्सिदियौँ। बढेका व्यक्तिहरूको विषयमा विवेकले उनीहरूको विवेकमा उनीहरू ठिक भएको कुराको मात्रै हामीले व्याख्या गर्यौँ, तर अरूको विवेकमा जिउने कुरालाई हामीले व्याख्या गरेनौँ। अभ्यस्त र बुझेका व्यक्तिहरूले आफूलाई कसरी मेन्टेन गर्न सक्छन् भन्ने विषयमा सिद्धान्तगत त्यो उच्च स्तरका कुराहरूलाई हामीले ध्यान दियौँ। सर्वसाधारण व्यक्ति जो भर्खर प्रभुमा कन्भर्ट भएर आएका छन्, उनीहरूलाई अगाडि बढ्नको निम्ति, जसले प्रभुलाई हेर्न जानेका छैनन्, तिनलाई बढाउनको निम्ति त्यहाँनिर नीति नियमहरू चाहिन्छन् भन्ने कुरालाई हामीले बिर्सिदियौँ। यसै कारणले गर्दा हामी फेल खाँदैछौँ र फेल खुवाउँदैछौँ। स्वतन्त्रताको नाउँमा हामीले धेरै ठुलो गल्ती गरिरहेका छौँ। सिद्धान्त त हो कि हामी स्वतन्त्र छौँ, विवेकमा जहाँ पुगेका छौँ त्यस अनुसार चल्ने हाम्रो सिद्धान्त हो, तर अरूको निम्ति जिइदिने पनि हाम्रो सिद्धान्त हो, अरूको निम्ति नमुना बन्ने पनि हाम्रो सिद्धान्त हो। त्यो बल्ल सेवाको पाटो पर्न जान्छ। त्यहाँनिर सेवा चाहिँ एकदम सक्षम सेवा हुन जान्छ, नत्र भने त त्यो एकलकाटे सेवा बन्छ। अनि त्यसले गर्दा मण्डली समेटिँदैन, पवित्रता जोगिँदैन,
अनि पवित्रताको आधार हुँदैन, धेरै लापरवाही भएर गइहाल्छ। त्यसकारण एक दुईटा व्यक्ति भएका पवित्र गरेर हिँड्छ भन्ने व्यक्ति चाहिँ एकल काटे हुन्छन्। उनीहरूले के पनि गर्न सक्दैनन्, मण्डली लथालिङ्ग र भथालिङ्ग हुन्छ। अनि त्यसपछि परिस्थिति एकदमै उल्टा भएर जान्छ। यति कुराहरू भनिसकेपछि म केही कुराहरू अब यहाँबाट म देखाउँछु। यहाँनिर आजको पाठमा के कुराहरूको विषयमा कुरा गरिएको छ भन्दा हुँदै यहाँनिर 2 पदलाई पहिला पढ्नुहोस् त। 11 अध्यायको 2 पद। नानीहरूले पाएनौ? कता हेर्दै बस्दैछ? के पढ्यौ तिमीले? पढ। रीतिहरू। हामी त रीतिरिवाजको बन्धनमा त छैनौँ त, हामी रीतिरिवाज त मान्दैनौँ त। यो कसलाई रीति भनेको? यहाँनिर अर्डिनान्सेसहरूलाई रीति भनेको। यता चाहिँ मेरो इङ्ग्लिस बाइबलमा अर्डिनान्सेस भनेर भनिएको छ। यसको रेफरेन्समा के लेखेको रहेछ म पढ्दैछु। ट्रेडिसन्स, रीतिहरू नै परम्परा। अरे क्रिस्चियनहरू परम्परामा अल्झेर बस्छन् क्या हो भन्ने कुरा मैले विगतको दिनमा बताएको थिएँ। कुरा स्पिरिचुअल्ली त्यहाँनिर कतिपय स्पिरिचुअल मान्छेहरूले चलाएका जति पनि कुराहरू छन् नि, ती सबै कुराहरूलाई चाहिँ कतिपय कुराको हामीले सिधै उत्तर नपाए तापनि त्यसले कतिलाई अगाडि हुर्काउनको निम्ति ती चाहिँ सिद्ध साबित भएका थिए, प्रमाणित भएका थिए र त्यसले कतिलाई हुर्काउनको निम्ति त्यसले राम्रो रोल खेलेको थियो। त्यसकारण त्यस्ता किसिमका अर्डिनान्सेसहरू उनले त्यहाँनिर राखेका थिए। कसैले यस्ता विषयमा विवाद गर्छ भने हाम्रो मण्डलीमा यस्तो परम्परा छैन भनिदिनु। तल आएर हेर्नुहोस् त, यो कहाँनिर हामीले पढ्छौँ भन्दा हुँदै यदि 16 पद। कसैले विवाद गर्न चाहन्छ भने हाम्रो यस्तो रीति छैन, न परमेश्वरका मण्डलीहरूमा यस्तो रीति छ। यहाँनिर चाहिँ मेरो इङ्ग्लिस बाइबलमा कस्टम भन्ने शब्द प्रयोग गरेको छ। यहाँनिर चाहिँ यो कस्टम भन्ने कुरा, ट्रेडिसन भन्ने कुरा, अर्डिनान्सेस भनेको चाहिँ त्यहाँ चलिआएका जुन पनि रीति नियमहरू, यो अर्डिनान्सेस मात्रै नभनेर यहाँ चाहिँ कीप द अर्डिनान्सेस एज आई डेलिभर्ड देम टु यु। अर्डिनान्सेस गर्दा सिधै ट्रेडिसन त नहोला, तर तिमीलाई सुम्पिएको चाहिँ पारम्परिक तरिकाले सुम्पिएको अर्डिनान्सेस भन्दा बित्तिकै परम्परा हो हैन। नियमहरू हो अर्डिनान्सेसहरू भनेका चाहिँ। त्यो अर्डिनान्सेस मात्रै भन्दाखेरि परम्परा नहुन सक्छ, तर तिमीलाई पहिला मैले सुम्पिएका भन्दा बित्तिकै परम्परासित जोडियो है। त्यसै कारण तल गएर कस्टम भनेर भनियो। यी कुराहरू चाहिँ न हामीमा छन् भन्दा बित्तिकै यहुदीहरूले जुन पनि कुरा, जुन परम्परा तिनीहरूको बिचमा विकसित भएका थिए नि, धेरै जसो परम्पराहरू चाहिँ स्पिरिचुअल छन्। तिनीहरूको बिचमा विकसित भएका परम्पराहरू अहिले पनि अन्य धर्मका व्यक्तिहरूले पनि त्यहाँ भएका कति परम्पराहरूलाई चाहिँ वैज्ञानिकरण गरेर चाहिँ प्रस्तुत गर्न खोज्छन् नि, जबरजस्ती मिलाउन खोज्छन् नि, तर ती त कति हास्यास्पद छन्। तर बाइबलीय जुन पनि परम्परा यहुदीहरूको बिचमा थिए नि, कतिपय कुराहरू एकदमै साइन्टिफिकली एकदमै तिनीहरू उत्तम थिए। त्यसै कारण ती कुराहरूलाई अपनाउने लायकका थिए तिनीहरू चाहिँ। अनि प्रभुको मण्डलीमा प्राय यहुदीहरूको ट्रेडिसनलाई चाहिँ ल्याइएको छ। नत्र भने हामीलाई नयाँ नियममा कहाँ लेखेको छ कि मरेको लासलाई चाहिँ बक्सभित्र हालेर गाड्नुपर्छ भनेर? कहीँ पनि लेखेको छैन है। हामीले लगेर उनीहरूलाई दफन गर्नुपर्छ, उनीहरूलाई लगेर बक्सभित्र राख्नुपर्छ, कहाँ लेखेको छ नयाँ नियममा? कहीँ पनि लेखेको छैन। त्यसो भए अब के गर्ने त? हामीले नगरे पनि हुन्छ भनेर कतिले चाहिँ आजकल चाहिँ जलाए पनि हुन्छ भन्नेपट्टि उनीहरू लाग्छन्। एकजना एउटा फरेन क्रिस्चियनसँग मेरो एकचोटि डिस्कस भयो गाडीमा हिँड्दै गरेको बेलामा। उनले चाहिँ उनका पुर्खौली मैले सोधिरहेको थिएँ, के छ तपाईँ? हामी क्रिस्चियन हौ। कहिलेदेखि क्रिस्चियन? हामी परापूर्व कालदेखि क्रिस्चियन। अनि तपाईँका बाबुबाजेहरू के भयो भने सोध्ने क्रममा हाम्रो बाजेको यस्तो किसिम मृत्यु भइसकेपछि हामीले लगेर यसरी जलायौँ।
कसरी तपाईले आफ्नो बाजेलाई जलाउने कुरामा तपाई सहमत हुनुभयो? तपाईहरु सहमत हुनुहुन्छ? अरे हुन्छ जलाउनु, सबै कुराहरु हुन्छ। मैले भने बाइबलले के हामीलाई यो आधार दिन्छ के मैले बाइबलबाट कुनै त्यो पद देखाउनु त मसँग नै थिएन, तर म जोसमै उसित कुरा गरिरहेको थिएँ। तर मलाई कुरा थाहा थियो जलाउनु र गाड्नुको विषयमा बाइबलले पुरानो नियमदेखि बताएका कुराहरू। जलाउनु कति गलत हो अनि कसलाई जलाइन्छ, जलाउनु भनेको कति ठुलो अपमान हो। अनि परमेश्वरले मान्छेको अपमान गर्न चाहनु भएको होइन। सबै कुराहरूले चाहिँ गाड्ने भन्ने कुरालाई संकेत गर्छ। संकेत कहाँ छ? पुरानो नियमदेखि छ। माटोको शरीर माटोमा मिल्नु, माटोमा मिलाउने हो, खरानीमा मिलाउने होइन। बाइबलले हामीलाई प्रशस्त आधार दिएको छ। तरै पनि नयाँ नियममा एकै ठाउँमा भनेको छैन कि बाक्समा हालेर लहरा गाड्नु भनेर भनेको छैन। त्यसो भए हामीले यसलाई तोड्दा हुन्छ? बाउलले यहाँनिर भन्छन् अन्य कुराहरूसँग यी कुराहरूसित ती कुराहरू पनि जोडिन जान्छन्। हुँदैन भन्न सकिन्छ। अब किन? जुन कस्टम हाम्रो बीचमा आज क्रिस्चियनिटीको चलेर आए नयाँ नियममा जुन ट्रेडिसन चलेर आए तिनीहरू स्पिरिचुअल थिए, तिनीहरू परमेश्वरको तर्फबाट थिए। किनभने पुरानो नियमका यहुदीहरू जो बाइबल विहीन होइनन्, परमेश्वरको वचन विहीन होइनन्, उनीहरूले गरेको कतिपय स्पिरिचुअल अभ्यासहरू चाहिँ नन बिब्लिकल अभ्यासहरू होइनन्, तिनीहरू बिब्लिकल अभ्यासहरू हुन्। त्यसैले ती बिब्लिकल अभ्यासहरू चाहिँ नयाँ नियमको मण्डलीमा चाहिँ सिधै ल्याइयो। हाम्रो प्रभु यीशु मसीहको विषयमा जसरी उहाँलाई चाहिँ चिहानमा गाडिएको कुराहरू हामी चिहानभित्र थुनेर राखेको कुराहरू देख्छौँ। त्यो चिहानै बक्स जस्तो थियो। त्यहाँनिर बक्समा हालेको कुरा त देख्दैनौँ, तर चिहानै बक्स जस्तो थियो है। त्यसमा के को बक्स बनाउनु पर्ने, कस्तो बनाउनु पर्ने, यो विषय हाम्रो डिस्कसनको विषय होइन। जो मिट्टी दिने हाम्रो डिस्कसनको, मिट्टी दिनुपर्छ भन्ने बाइबलको कुरा हो होइन। यसै कारण यस्ता कति कुराहरू त्यस विषयमा मलाई तिनी चाहिँ एकदमै रिसाइन् मसँग चाहिँ पछि गएर एकदमै रिसाइन्। मसित कुरा गर्न नि उनी मन पराएन है, किनभने उनको कुरा मैले काटिदिएको कारणले गर्दाखेरि। तरै पनि मैले कुनै प्रेसको पद लिएर मैले उसलाई चाहिँ बताउने कुनै आधार थिएन। तर वास्तविकता यही हो। बाइबलले हामीलाई भन्दछ ती ट्रेडिसनहरू चाहिँ पिता पुर्खादेखि चलिआएका छन्। हाम्रा गलत जुन पनि हामी संस्कारबाट हुर्केर आयौँ त्यो संस्कारका ट्रेडिसनहरू होइनन्। त्यहाँनिर त कतिपय किसिमका शैतानिक क्रियाकलापहरू पनि छन्। त्यहाँनिर तिनलाई हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ। तर यहुदीहरूलाई यता क्रिस्चियन भएर आउनको निम्ति तिनीहरूलाई गाह्रो थिएन, किनभने तिनीहरूले धेरै कुराहरू नछोडे पनि समस्या थिएन। यहुदीहरूले खतना गर्छन् भने त्यो समस्याको विषय होइन, त्यससित चाहिँ स्पिरिचुअलिटी जोडिएको थियो। तर यसलाई चाहिँ यो हृदयको खतनामा आएर परिणत भयो। मैले विगतको समयमा बताएको थिएँ। यो चाहिँ सायद एबेनेजरमा भएका विश्वासीहरूको बिचमा सेवा गर्दाखेरि मैले कुरा बताएको थिएँ है, कि यो खतनाको विषयको कुरा होइन। मैले गत शनिबार सायद यहीँ बताएको थिएँ मैले कुरा। गत शनिबारको मेसेजमा सुन्नुहोस् है। त्यहाँनिर यो खतनाको जुन पनि वास्तविकता बडो इम्पोर्टेन्ट कुरा थियो। त्यो चाहिँ मैले धेरै समयसम्म यस विषयमा मनन गरेको एउटा विषय थियो। त्यो चाहिँ एउटा नयाँ एउटा रिभिल थियो। त्यो चाहिँ त्यो बुझ्न पाएको कुरा थियो। त्यो चाहिँ त्यसै आज हामीले यी कुराहरू बुझ्नु जरुरी छ। त्यसै कारण यहाँनिर यी अर्डिनान्सेसहरू परम्पराहरू कतिपय पारम्परिक तरिकाले आएका कुराहरू, अनि परमेश्वरका दासहरूले विगतका दिनमा स्पिरिचुअलले कति बसालेका नियमहरू, जुन कुराहरूले आत्मिक कुरालाई चाहिँ दखल पुर्याउँदैनन् भने त्यस्ता कुराहरू हामीले चाहिँ त्यस्ता कुराबाट हामी अगाडि चाहिँ उत्तम कुरा गर्नु जरुरी छ। तर आत्मिक कुरालाई दखल पुर्याउँछ भने ती कुराहरूलाई काट्नु उपयुक्त हुँदैन। यसैमा हामी फेरि पुरै न्यारोपनमा चाहिँ फेरि छानबिन गर्नु बिना नै हामी होमिनु चाहिँ हुँदैन फेरि। तर जे कुराहरू बिल्कुल आत्मिक छन् र आजको परिवेशमा चाहिँ तिनीहरू चाहिँ एकदमै चाहिँ क्रियाशील हुन्छन्, त्यसले चाहिँ आत्मिकपन सिर्जना गर्छ, ती कुराहरूलाई हामीले चाहिँ कन्टिन्यू लिएर आउनु चाहिँ राम्रो हुन्छ। र त्यसलाई चाहिँ मण्डलीमा त्यो कुरालाई चाहिँ एकदमै आधुनिकीकरणको नाममा हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्ने कुरादेखि हामी होशियार हुनुपर्छ। नत्र भने त यो संसार कहाँ पुगेर टुङ्गिएला भनेको ठाउँमा चाहिँ यो मण्डली कहाँ पुगेर टुङ्गिएला भने जस्तै हुन सक्छ। अनि हाम्रो मण्डली जसलाई हामी प्रभुको मण्डली भनेर भनिरहेका छौँ आज, अनि धेरै आत्मिक अभ्यासहरू तपाईँ हामीले गरिरहेका छौँ, बिब्लिकल छ भन्ने हामीले अभ्यास गरिरहेका छौँ। एक दिन चाहिँ इतिहासको पानामा सीमित भएर जानेछ प्रभुको आगमन ढिलो भयो भने। यदि यही हालत हो भने र हामीले यस्तै किसिमको लापरवाही गर्दै गयौँ र हुन्छ चल्छ भन्ने कुरालाई चाहिँ स्थान दिँदै गयौँ भने, त्यसै कारणले हामी जियलस हुनु जरुरी छ। हाम्रा पुस्तालाई हामीले जियलस बनाउनु जरुरी छ, ताकि यो संसारका विकृतिलाई प्रतिकार गर्न हामी र हाम्रा सन्तान चाहिँ के हौं, तयार हौं है।
त्यसैकारण यहाँ तल गएर चाहिँ यहाँनिर कति कुराहरू गरिएको छ। यहाँनिर 5 पदलाई पढाउँ त। एघारौँ 5 त्यहाँ जाने सानो आवाज भयो छोरी, एकदम ठुलो आवाजमा पढ्ने है। अब यहाँनिर माथि 3 पदमा पनि कुरा लेखेको छ। बट आई वुड हैव यू नो that the head of every man is Christ, and the head of woman is the man, and the head of Christ is God. यो चाहिँ सिद्धान्त हो माथि चाहिँ। यो सिद्धान्तलाई जानेर यो सिद्धान्तको अधीनतामा आएर प्रत्येक स्त्रीले शिर ढाक्नु जरुरी छ। प्रार्थना गर्दाखेरि यो त कोरिन्थीको मण्डलीमा धेरै लापरवाही भएको कारणले गर्दा, धेरै शिर कपाल छाडा छोडेर हिँड्ने भएको कारणले गर्दाखेरि तिनीहरूको यस्ता किसिमका नियम थिए र छाडा छोड्ने हिँड्नेलाई चाहिँ विशेष अर्कै दृष्टिले हेरिन्थ्यो। त्यसै कारणले त्यहाँनिर तिमीलाई घुम्टो हाल्ने भनिएको कहाँ छ पनि यो कुराहरू होइन। मैले विगतको दिनमा एकजना कुनै सिस्टरले पुरा कपाल छोडेर चाहिँ एकदमै आत्मिक भएर उनले चाहिँ वचन दिइरहेकी थिइन् अनलाइनमा। मलाई चाहिँ खपिन सक्नु भयो। अलिकति परमेश्वरको वचनलाई सिधै उल्लङ्घन गरेको जस्तो लाग्यो। यति भएको के बिग्रिन्थ्यो र, यति शिर ढाक्दिँदैमा के बिग्रिने थियो र भन्ने कुरा सायद मैले चाहिँ बाध्य भएर लेख्ने कि जस्तो लाग्छ। अलिक छुच्चै भयो जस्तो लाग्छ मलाई है। अब उनीहरूलाई त अप्ठ्यारो मन नलाग्ला, उनीहरूको आफ्ना डिस्कसन होला, आफ्ना किसिमका उनीहरूका वर्णन होलान्, आफ्ना किसिमका उनीहरूका तर्क होलान्, तर यी मान्छेका तर्कहरू यो स्पिरिचुअल्ली चर्चमा भएको अर्डिनान्स, चर्चमा भएको जुन पनि ट्रेडिसनलाई चाहिँ व्यवस्था गरिएको हो। त्यो चाहिँ यदि कसैले यस्ता विषयमा डिस्कस गर्छ भने हाम्रो बिचमा र मण्डलीमा यस्तो किसिमको नियम र यस्तो किसिमको परम्परा छैन। बस सिद्धियो कुरा। डिस्कसै गर्छ भने हाम्रो परम्परै छैन, यो हाम्रो चलनै छैन यस्तो। चलनमा चल्ने हो तिमी भन्छ। हजुर, चलनविहीन हामी हुन सक्दैनौँ, अनुशासनविहीन हामी हुन सक्दैनौँ, नियमविहीन हामी हुन सक्दैनौँ, प्रिन्सिपलविहीन हामी हुन सक्दैनौँ, हामी सिद्धान्तविहीन हामी हुन सक्दैनौँ। किनभने परमेश्वरले सबै कुराहरू अर्डरमा सृष्टि गर्नुभएको छ, सबै कुरा अर्डरमा राख्नु भएको छ। त्यस्ता अर्डरका परमेश्वरले कहिले पनि अर्डरविहीन कुराहरू यहाँनिर हुन दिनुहुन्न। एकदमै सिस्टमेटिकली खाना बस्दाखेरि त सिस्टमेटिकली भन्नुहुन्छ प्रभुले होइन। सबलाई लाइनमा 50-50 100-100 को लाइनमा मिलाएर राख भन्नु भएन उहाँले। 50-50 100-100 भनेको चाहिँ यसरी राख्यो भने 100 जना, अर्को लाइनमा चाहिँ 100 जना, अनि यसरी 1300 गर्दाखेरि कति जना? 50 जना। ती अगाडिका 50 जना एउटै लाइनमा हुनु पर्यो, अनि त्यो 50 जनाका पछि फेरि 100 जना चाहिँ फेरि त्यसको ठिक लाइनमा हुनु पर्यो। अनि कति जना हुन्छन्? 50 × 100 5 कति जना हुन्छन्? 5000। त्यहाँ खानेहरू कति जना थिए? 5000 भन्दा बढी थिए के मिलेन र हिसाब है। 50-50 100-100 यसरी राख्नु। त्यसैकारण प्रत्येक कुरामा अर्डर। पहिलो कुरिन्थी 14:40 मा भन्छ तिमीहरूको बिचमा सबै कुराहरू एकदमै क्रम अनुसार होस्। यो अर्डरका कुराहरू। त्यसैकारण स्त्रीले शिर ढाक्ने विषय है, केस नकाट्ने विषय, केस राख्ने विषय, एकैचोटि अब समय सकिन लागेछ। तल्लो विषय त टचै गर्नु भएन है। तल हामी सुनिरहेको विषय हेरौँला कुनै समयमा है। केस राख्ने विषय, केस नकाट्ने विषय, पहिरनका विषय, यहाँ सबै कुरा टच गरिएन। तर हामीले यो कुरा आज धेरै मण्डलीहरूमा यो कुरा चाहिँ एकदम लापरवाही भएर गइसकेको छ। आज त सामाजिक सञ्जालमा त झन् एकदमै यो लापरवाही देखिन्छ। क्रिस्चियनिटी भनेको चाहिँ क्रिस्चियनहरू भन्दामा देखिने जुन पनि पवित्रता छ, अन्य धर्मावलम्बीका मानिसहरूको भन्दा उनीहरूलाई हेर्दाखेरि अझै पवित्रता देखिनुपर्छ। उनीहरूमा कुनै पनि किसिमको मान्छेलाई असर पार्ने र मान्छेलाई पापी बनाउने खालको अवस्था सिर्जना गर्ने कुनै पनि किसिमको तिनीहरूमा एक्टिभिटिज र पहिरन हुनु हुँदैन। पुरानो नियममा भनेका कुराहरू, व्यवस्थाको नियममा भनेका कुराहरू ती कस्टमलाई आज मण्डलीमा फलो गरिएको हो। व्यवस्था 22:5 लाई पढ्नुहोस् त प्लिज।
यो चाहिँ धेरैलाई ठेस लाग्ने कारण भन्छ। आज हाम्रो नेपालमा त ठेस धेरैलाई नलाग्ला, इन्टरनेसनल स्तरमा धेरैलाई ठेस लाग्छ। काम गर्नुपर्छ, अफिस जानुपर्छ, के त्यसो नगरेर हुन्छ? तर्क चाहिँ त्यो हो के मान्छेको। काम गर्नुपर्छ, ल भन्नुहोस् त हामीले पाइन्ट नलागिने काम कसरी गर्ने? उनीहरूको तर्क। परमेश्वरले के भन्नुहुन्छ? तिमीले पाइन्ट नलागिन काम गर्न सकेन भने त्यही काम गर भने मैले तिमीलाई भनेको छु भन्ने भने के भन्दै नि फेरि हाम्रो समय अनुसार अर्थ लगाउने कुरा, हाम्रो आवश्यकता अनुसार अर्थ लगाउने कि बाइबल अनुसार अर्थ लगाउने? यो कुरा धेरैलाई कडा लाग्छ। प्लिज मसित नरिसाउनुहोस्, प्रभुसित रिसाउनुहोस् त भन्नै मिल्दैन हैन। मसित नरिसाउनुहोस्, बाइबलमा किन लेखेको होला भनेर चाहिँ आफैमा पनि नरिसाउनुहोस्। यता व्यवस्थाको कुरा भन्नुहुन्छ भने मैले बताइसकेँ अगाडि, व्यवस्थाका एक एक बिन्दु पूरा हुन्छन्। कति आत्मिक तौरले पूरा हुन्छन्, कति चाहिँ कस्टमको रूपले पूरा हुन्छन्। व्यवस्थालाई हटाउन रद्द गर्न प्रभु आउनु भएको होइन। यहाँका नियम अर्डिनान्सेसहरू कति छन्? एउटा सामाजिक अर्डिनान्सेसहरू छन्। ती सामाजिक कुरालाई हटाइएको छैन। कतिपय आत्मिक अर्थ लाग्ने कुरालाई आत्मिकमा कन्भर्ट गर्यो। अब दाजुभाइले लाउने कपडा दिदीबहिनीले नलाउनु भनेको आत्मिक अर्थ कस्तो हुन्छ? दिदीबहिनीले लाउने कपडा दाजुभाइले नलगाउनु भनेको आत्मिक अर्थ कस्तो हुन्छ त? त्यो त आत्मामा नलगाउनु भनेको हो भने त्यो त आत्मिक अर्थ त लान मिल्दैन नि। सबैको आत्मिक अर्थ हुँदैन नि। पढ्नुहोस् त। पुरुषको वस्त्र स्त्रीले नपहिरोस्, न त स्त्रीको वस्त्र पुरुषले पहिरोस्। के हामी परमेश्वर दृष्टिमा घृणित हुनु? अनि हिजो व्यवस्थाको समयका परमेश्वर र आजका समय चाहिँ फरक फरक परमेश्वर हुनुहुन्छ। परमेश्वरले क्षमा गर्नु भएको होस्। के हिजोका परमेश्वरले चाहिँ पुरुषले लाउने कपडा स्त्रीले लगायो भने त्यतिखेर हुँदैन भनेर आज त हुन्छ? के आज स्त्रीको स्ट्रक्चर, शारीरिक स्ट्रक्चर चाहिँ फरक भएको छ? व्यवस्थाका समयका स्त्रीहरू र अहिलेका समयका स्त्रीहरूको शरीर चाहिँ फरक फरक शरीर हो। यदि यो चेन्ज भएको छैन भने उनीहरू गमिलो देख्नुपर्छ, सिम्पल देख्नुपर्छ। सिम्प्लिसिटी चाहिँ शैतानले चोर छ। त्यो चाहिँ भर्जिनिटी खोसिनु हो। यो चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायमा 1, 2, 3 पदमा कुरा लेखिएको छ। आदममा खोसिएको कुरा चाहिँ सिम्प्लिसिटी हो, सरलता। सरलतालाई चाहिँ शैतानले चाहिँ मानिसबाट खोसेको छ भने हामी क्रिस्चियनहरूको बीचबाट खोसेर उसले नङ्गाउन चाहन्छ। त्यसै कारणले पुरुषको जस्तो कपडा स्त्रीले लगाउनु भनेको चाहिँ उनीहरूको शारीरिक स्ट्रक्चर अनुसार बिल्कुल नसुहाउने कुरा हो। बिल्कुल नसुहाउने कुरा हो। अब अप्ठ्यारो हुन्छ नि, काम गर्नुपर्छ नि, अप्ठ्यारो हुन्छ भनेर चाहिँ जे पनि गर्न पाइन्छ र? अब भन्दै जाउँ भने भन्न नमिल्ने कुराहरू भन्नुपर्ने स्थिति आउँछ। यसै कारण तपाईहरुले बुझ्नुहुन्छ हामी हाम्रो आफ्नो व्याख्यानमा कहाँ पुगिसकेका छौं र पवित्रतालाई कसरी हामीले धरापमा हालिसकेका छौं। अनि वर्तमान भोलि टिबल 6 को समय आउँछ। होइन, टिबल 6 नलगाए त हामीले किनबेच गर्नै पाउँदैनौ त, के पानी पनि नकिन्नु, औषधि पनि नकिन्नु भनेर त्यतिखेर भन्दाखेरि के उत्तर दिने? तपाईले काम गरेपछि जागिर खाएपछि तपाईलाई भोलि चाहिँ तलब लिनु पर्यो भने तपाईले छाप लगाएको हुनुपर्छ। किनभने तपाईको सबै किसिमको डाटाहरु त्यही हुन्छ, तपाईको बैंक अकाउन्ट त्यही हुन्छ, तपाईलाई तलब दिनु पर्यो भने त्यही हाल्दिने हो। अब त्यो राख्नु नै भएको छ भने तलब कसरी बुझ्नुहुन्छ? क्याशलेस जमाना हुन्छ। तपाईले तलब बुझ्न कसरी बुझ्नुहुन्छ? पैसा हुँदैन, तपाईको पैसा तपाईको एकाउन्टमा हाल्दिने हो। तपाईको अकाउन्ट तपाईसित सेभ हुन्छ, त्यस तपाईलाई त्यसलाई इस्तेमाल गर्नको निम्ति तपाईसित त छाप हुनुपर्छ। त्यसो भने त्यतिखेर तपाईले तर्क गर्नु होला, मैले जागिरै नखानु त? खानुस् न। अनि मैले तलब बुझ्नको निम्ति मैले यो लाउनु परेन? लाउनुस् न भन्ने होइन। मर्न तयार हुनुहोस्, तर खबरदार यो छाप नलगाउनुहोस्। होइन भने त तपाई सिधै शैतानिक हुनुहुनेछ। होइन, त्यो लगाए पनि मैले परमेश्वरको प्रशंसा गर्न छोड्ने छैन। होइन होइन, तपाईको भित्रैबाट तपाईको सफ्टवेयर चेन्ज भएको जस्तै हुनेछ। तपाईको भित्र यहाँ परमेश्वरको विरोधको तत्त्व क्रिएट हुनेछ। परमेश्वर प्रतिको प्रशंसा तपाईबाट हटेर जानेछ।
चाहेर पनि परमेश्वरलाई प्रशंसा गर्नै सक्नुहुन्न, तपाईले जति सम्झाए पनि गर्नै सक्नुहुन्न। परमेश्वर प्रतिको विद्रोह तपाईको भित्रबाटै तपाईको केमा आउँछ, त्यो वंशजमा आएको जस्तै हुन्छ जब त्यो तपाईले लगाउनुहुन्छ। परमेश्वरको विरोध तपाईको भित्र रक्त सञ्चार हुन्छ, विरोधको रक्त सञ्चार हुन्छ। परमेश्वरको अधीनतामा बस्ने कुराको विरुद्धमा रक्त सञ्चार, अनाज्ञाकारिताको रक्त सञ्चार हुन्छ तपाईमा। ईश्वरहीनता र डिभाइन नेचरमा तपाईको प्रत्याक्रमण हुन्छ। यसैकारण तपाईले जति प्रयास गरे पनि परमेश्वरको बन्नै सक्नुहुन्न, परमेश्वरको विरोधै तपाई भित्र आउँछ। त्यसै कारणले तपाईले मर्न तयार हुनुहोस्। घोडाको पछाडी तपाईलाई के अरे डोरीले बाँधेर घोडा दौडाउँदा भैमा घिसारिनु परे तापनि बरु तयारी हुनुहोस्। यो छाप चाहिँ नलगाउनुहोस् है भन्नै पर्छ। आज सानातिना कुराहरूले के नगर्ने तर्क हामीले कहाँबाट ल्याउँछौँ? बाइबलले के भनिरहेको छ? अनि बाइबलका कुराहरूलाई ल्याएर तर्क पेश गर्न पाइन्छ? बाइबलका नन बिब्लिकल कुरालाई ल्याएर हामीले तर्क पेश गर्न पाइन्छ? प्रिय हो, म कडा भएको होइन, म तपाईप्रति एकदम भित्र प्रेम छ र मैले कुनै पनि किसिमले हजुरहरूमाथि मैले आक्षेप लगाउनको निम्ति मसँग त्यस्तो मनै छैन र ममा कति पनि घृणा बोध र कडा बोध छैन। तर वचनको जुन पनि खाटीपनमा चाहिँ जलन छ, त्यही जलनको साथमा मैले तपाईलाई कुरा भनिरहेको छु। परमेश्वरको वचन मलाई देखाइरहेको छु। किनभने हाम्रो बाइबलको थेम चाहिँ पवित्रता हो। विश्वासीहरूको हाम्रो बटम लाइन चाहिँ पवित्रता हो। अनि बी होली बिकज आई एम होली परमेश्वरले भन्नुहुन्छ। हाम्रा प्रभु पवित्रीकरण गर्ने पवित्रता हुनुहुन्छ अनि हामी पवित्रीकरणको बाटोमा छौं। त्यसै कारणले हामीलाई पवित्रता भङ्ग गर्ने कुनै पनि कुराहरूमा हाम्रो शारीरिक अभ्यासका कुराहरू हुन् र हाम्रा क्रियाकलापका कुरा हुन्, ती कुराहरूमा तपाईँ हामी क्लियर हुँदै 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 जानुपर्छ। त्यसै कारणले लापरवाहीलाई स्थान दिनु हुँदैन। यो बाइबलीय सत्य हो, बाइबलीय वास्तविकता हो। यस कुरालाई तपाईँ हामीले एकदम ध्यानमा राख्नु जरुरी छ। परमेश्वरले हामीलाई यस कुराको निम्ति सहायता गर्नुभएको होस्। मसँग अब 1 मिनेट मात्रै बाँकी रहेछ। मैले आज 8 बजे सक्ने विचार गरेको थिएँ। अब तल्लो विषय टच गरेँ भने मलाई 1 घण्टा लाग्छ। अब त्यतिकै अब फेरि अगाडि बढ्नमा चाहिने। यसै कारण यति विषयमा पुरा क्लियर गर्न नपाए तापनि त्यो हामी चाहिँ परमेश्वरको वचनलाई आधार बनाएर हामी परमेश्वरको मार्गमा बढ्ने विश्वासी बनौं। अनि आज आएका सबै विकृतिहरूलाई पन्साएर आज हामी एउटा असल विश्वासी हामी बन्न सकौं। हामी असल बनाऊ, हाम्रा पुस्तालाई असल बनाऊ। एउटा जुन पनि चलि आएका जुन पनि स्पिरिचुअल कस्टम छन्, स्पिरिचुअल ट्रेडिसन छन्, स्पिरिचुअल अर्डिनान्सेसहरू छन्, तिनीहरूलाई पालन गर्नु भनेको व्यवस्थाको अधीनमा जाने कुरा होइन। यो व्यवस्था होइन। बाइबलमा हामीलाई नयाँ नियममा विरोध गरिएको भनेको चाहिँ लिखित व्यवस्थाको विषयमा हो, आत्माको परमेश्वरको बुद्धिको व्यवस्थाको विषयमा भनेको होइन। त्यो त हामी त्यसको अधीनतामा छौं। त्यसैकारण हामी अरूलाई सिकाउनको निम्ति हामी आफैलाई चाहिँ दास झरी सुम्पिन्छौं। धार्मिकताको हामी दास हौं, परमेश्वरका हामी दास हौं, आत्माको बुद्धिको व्यवस्थाको हामी दास हौं, हामी प्रेमका दास हौं। यी यावत कुराहरू एउटा गलत कुराबाट हामी बन्धनबाट छुटेर हामी असल कुराहरूको परिधिभित्र हामी आफैलाई चाहिँ सुम्पिदिन्छौं, हस्तान्तरण गरिदिन्छौं। यो चाहिँ आशिषको कारण हो, खुशीको कारण हो अनि वास्तविक भित्रबाट रमाउने स्पिरिचुअल फ्रिडमको कुरा हो। त्यहाँनिर त्यो फ्रिडममा बल्ल रमाउन पाउँछौं, हामी खुसी हुन्छौं। पवित्रतामा हुने रमावट र खुसी बाहिर कहीँ पनि छैन। विवेकले सधैँ घोज्छ र कहिल्यै खुसी हुनै दिँदैन। अनि जति खुसी हुने अभिलाषाहरूलाई हामीले अपनाए तापनि हामी कहिल्यै खुसी हुन सक्दैनौं। किनभने त्यो वास्तविक खुसीको जुन पनि वातावरण छ नि, त्यहाँ हामी पुगेकै छैनौं। यसै कारणले गर्दा हुँदै त्यसैकारण आज परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, यस उद्देश्यको निम्ति तयार पार्नु भएको होस्। परमेश्वरको महिमाको निम्ति आजको मण्डलीको जुन पनि अवस्थामा विकृति नहोस् भनेर हामी होशियार हुन सकौं। परमेश्वरले आजको यो पुस्तालाई, यो मण्डलीलाई चाहिँ उहाँको आगमनसम्म जोगाउनु भएको होस्। हाम्रो मण्डली इतिहासको पानामा गएर सीमित नहोस्। यसै कारण हामी प्रत्येक ठाउँबाट हाम्रा प्रभुमा भएर प्रार्थना गर्ने
होशियारी हुने, पवित्रतालाई ध्यान दिने विश्वासीहरू बन्न सकौँ। हामी र हाम्रा पुस्ताले परमेश्वरको सेवा गरौँ। योशुले भने जस्तै हामी भन्न सकौँ, म र मेरो परिवारले त परम प्रभुकै सेवा गर्नेछौँ। प्रेज द लर्ड। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। सबलाई जय मसीह।